नमस्कार। यो विशेष लाइभमा सम्पूर्ण सबैमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यो आजको लाइभ अलि विशेष यस अर्थमा अबको नयाँ राज्य व्यवस्थामा यो पीआईसी अर्थात् जनताको शक्तिशाली एउटा आयोग जसलाई नाम दिएका छौं जनताको स्वतन्त्र आयोग, यो प्रस्तावित नाम हो। यो पनि यो आयोग किन अनिवार्य छ, सबभन्दा महत्त्वपूर्ण विषय। अब हामीले जो नयाँ एउटा राज्य व्यवस्था परिकल्पना गरिरहेका छौं, आम नेपाली जनताको एउटा मनोआकांक्षा यही देखिन्छ। म केही साथीहरूलाई इन्भाइट गर्दैछु है। एकै मिनट। ल, विषय पीआईसी अबको नयाँ राज्य व्यवस्थापन चाहिन्छ भनिरहँदाखेरि त्यसको औचित्य के हो? आजसम्मका सारा राजनीतिक समस्याहरू अबको नयाँ व्यवस्थामा हुने बित्तिकै कसरी समाधान हुन्छ, त्यसको वैज्ञानिक प्रारूप के हुन सक्छ भन्ने हिसाबले आम सर्वसाधारण सबैमा बहसको निमित्त हामीले यो अवधारणा अगाडि सारेका छौं। र यो गठन प्रक्रिया कस्तो हुन्छ, यो हाम्रो प्रस्तावित हो। र त्यसले गर्ने कार्य, जुन कार्य सम्पादन कस्तो हुन्छ, यो तीनटा विषय आज हामी विशेष राख्नेछौँ र यसैमा हामी छलफल गर्नेछौँ। कृपया यो जतिजनाले हेर्नुहुन्छ यसलाई शेयर लाइक गरिदिनु हुन विनम्र अनुरोध। यो प्रत्यक्ष यो कुराकानी गरिसकेपछि पनि हामी चाहिँ अरू विषयमा छलफल गर्न सक्छौँ। कृपया एक मिनट माफ माग्दै म निक्लेँ है यहाँ। म पुनः आएको छु। यो पीआईसी अहिले जो आम जनताको एउटा माग पुरानो कुनै पनि राजनीतिक व्यवस्थाबाट हुँदैन, पुराना कोही पनि स्थापित नेतृत्वबाट हुँदैन भन्नुको अर्थ उत्पीडित जनताको जुन इच्छा आकांक्षा हो, त्यो इच्छा आकांक्षा पूरा हुँदैन भन्ने कुरो चाहिँ सर्वविदित रूपमा बाहिर आइसकेको छ, सबैलाई जानकारी छ। र पछिल्लो चरण जनताको तर्फबाट आन्दोलन गरिदिने शक्ति को हो, त्यो खोजिरहेको स्थिति पनि छ। यो एक त अहिले जो सरकार चलिरहेको छ, यो वैधानिक सरकार, हामीले यसलाई जे भए पनि आवधिक निर्वाचन मार्फत चुनिएर आएको वैधानिक सरकारको रूपमा मान्नुपर्छ। यसलाई विस्थापन गर्नको लागि अहिले सरल भाषामा भन्दा दुईटा बाटो, एउटा आन्दोलन मार्फत यो सरकार यो सत्तै फाल्ने एउटा बाटो हुन सक्छ भने अर्को चुनाव मार्फत। करिब अबको 2.5 वर्षपछि हुने चुनावमा त्यो चुनाव मार्फत हामीले परिवर्तन गर्न सक्छौं। हाम्रो यो पीआईसी को अवधारणा
अबको चुनाव लक्षित छ, अर्थात् अबको चुनावमा राजनीतिक नेतृत्व कस्तो आउने, कुन पार्टीले प्रतिनिधि सभामा नेतृत्व गर्ने अर्थात् 2/3 नेतृत्व गर्ने, अझ यसमा स्पष्ट हौँ। यो PIC को अवधारणा जो अब सार्वजनिक हुँदैछ, यो फाइनल, यो हामीले अवधारणा प्रस्तुत गरिसकेपछि यो 77 जिल्लाको तल्लो तहसम्म गएर यसले बस निकाल्छ र निचोड निकाल्छ। त्यो एउटा फाइनल यो PIC को अवधारणा जो डकुमेन्ट हुन्छ, यो कार्यान्वयन गर्छौँ भन्ने राजनीतिक दलले चाहिँ आफ्नो म्यानिफेस्टो, आफ्नो घोषणापत्रमा राखिसकेपछि यो PIC लाई हामी अँगाल्छौँ, यसलाई कार्यान्वयन गर्छौँ, यो गठन गर्छौँ भन्ने पार्टीलाई जनताले जिताएर प्रतिनिधि सभामा पुर्याएको खण्डमा मात्रै हामीले यो PIC को अहिलेसम्म एउटा परिकल्पना गरेका छौँ। अर्को आन्दोलनबाट फेरिने कुरा अहिले हाम्रो पहिलो प्राथमिकता छैन। यसमा साथीहरूले जो हेरिनु भएको छ, यसमा केही आयो भनेदेखि अथवा छुट्यो भनेदेखि मलाई यहाँ प्रश्न गर्नु होला, हामी त्यसलाई सच्याउँछौँ, थप अझै स्पष्ट पार्छौँ। यस अर्थमा PIC अर्थात् जनताको स्वतन्त्र आयोग अब आउने चुनावपछि बन्ने सरकार र अब नयाँ राज्य व्यवस्था खोजिरहँदाखेरि PIC किन अनिवार्य छ भन्ने कुरा हाम्रो प्रमुख आजको विषय छ र गठन प्रक्रिया र त्यसको कार्य सम्पादन कसरी हुन सक्छ, हामीले जो परिकल्पना गरिरहेका छौँ र यसलाई थप जनताले परिमार्जन गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। सर्वप्रथम त राजनीतिक दलले नेपालमा अहिले करिब 95 वटा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता छन्। यद्यपि सरकारी मान्यता पाएको राजनीतिक पार्टी ठुला 5 वटा छन्। अब फुटेर गएको जुटेको हिसाब नगरौँ। यी राष्ट्रिय राजनीतिमा स्थापित भएका पार्टी 5 वटा भए भने निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दल 95 वटा थिए 2074 सालसम्म। यो दल राजनीतिक दलको जुन म्यानिफेस्टो हुन्छ, उनीहरूको नीति विचार र प्रतिबद्धता जो हुन्छ जनतामा, यद्यपि अहिले राजनीतिक पार्टीहरूले प्रतिबद्धता जनतामा जे गरेर चुनाव जिते त्यो गरेनन् भन्ने आरोप त जनताको छँदैछ। त्यसको विकल्पमा त जनताले अब यी पुराना पार्टीबाट हुँदैनन्, लिखित जनतालाई भनेको लिखित त्यो करारनामै उल्टो गर्छन् भन्ने त आरोप छँदैछ। यस अर्थमा हामीले नयाँ राज्य व्यवस्था सहितको नयाँ राजनीतिक दललाई जनताले खोजेको भन्ने कुरा र जनताको तर्फबाट आन्दोलन गरिदिने एउटा शक्ति आउनुपर्छ भन्ने कुरा आएको, यसमा हामी स्पष्ट छौँ। तर पनि प्रक्रियागत रूपमा जाँदा के हो त भन्दा, जनताको स्वतन्त्र आयोग राजनीतिक दलले हामी कार्यान्वयन गर्छौँ, हामी प्रतिनिधि सभामा पुगिसकेपछि आम नेपाली जनताले हामीलाई जिताउनुहोस्। त्यो जिताउनु भनेको अलिकति मात्रै जिताएर पुग्दैन, अर्थात् स्पष्ट 2/3 संसदमा, जनप्रतिनिधि सभामा 2/3 को राजनीतिक दल हुनुपर्छ। जस्तो अहिले करिब करिब नेकपा जस्तै भने पनि हुन्छ, अथवा त्यो 2/3 चाहिँ हामी PIC लागू गर्छौँ भन्ने पार्टीहरू जतिवटा हुन्छन् तिनीहरूको 2/3 पुग्नुपर्ने हुन्छ। यस अर्थमा यो सर्वप्रथम कसले बुझ्नुपर्छ भन्दा, यो सर्वसाधारण आम नेपाली जनता जसले वास्तविक राष्ट्रलाई माया गर्ने र नेपाल राष्ट्र 7 सालपछि चपेटामा पर्यो, अब नयाँमा जानुपर्छ है भनेको सचेत नेपालीले यो बुझ्नु पर्यो कि इमान्दार दल जो छन् उहाँहरूले आफ्नो दलमा लागू गरे पनि नगरे पनि, अथवा नयाँ आउन् अथवा पुराना पार्टीहरू हुन्, जतिवटा पार्टीहरू हुन्, उहाँहरूले PIC को अवधारणा हामी PIC कार्यान्वयन गर्छौँ भन्ने म्यानिफेस्टोमा लेख्नुपर्छ। नम्बर 1 हामीले कल्पना गरेको त्यहाँ। मैले आज धेरै साथीहरूलाई मैले नमस्कार गरेर फर्काउन सकिनँ, सम्पूर्णलाई पुनः एकमुष्ट नमस्कार स्वागत गर्दै कन्टिन्यू कुराकानीहरू राखेँ है। यहाँहरूको प्रतिक्रिया के आयो भने म लिन्छु, यो विषयसँग सम्बन्धित, यो विषयभन्दा बाहिर आज हामी लिँदैनौँ। हामीले कल्पना गरौँ जस्तो हाम्रो पार्टी नेपालले यो PIC लागू गर्छ,
कुन अवस्थामा अब हामीले गर्न सक्ने भयौँ हामी जनप्रतिनिधि सभामा चुनिसकेपछि, अर्थात् यो प्रतिनिधि सभामा हाम्रो 2/3 भयो भने अथवा पिआइसी मान्ने हामी जस्तै अरू राजनीतिक पार्टीहरू हामी मिलेको खण्डमा, जस्तो यो अहिलेको नेकपा बन्नुभन्दा पहिला पूर्व माओवादी र एमाले हामी एउटै हौँ भने जस्तै यो पिआइसी लागू गर्ने जति एउटै हुन्छौँ। र कमल कार्की सरले भन्नुभएको छ, नमस्कार। ल नमस्कार, मैले विषय राख्दैछु कमल सर। चुनाव हामीले कल्पना गरौँ, चुनाव भयो, अब हामी अरू अवरोधका कुराहरू पछि गरौँला। चुनाव भयो, पिआइसी पार्टीले चुनाव जित्यो हैन? चुनाव जित्यो भने सर्वप्रथम त नेपाली जनताले चुनाव कसलाई जिताउनु पर्छ भन्दा अब एकपल्ट जनताले चाहिँ नयाँ पार्टीहरूलाई जिताउनु पर्ने अनिवार्य बाध्यता यहाँ छ। के अर्थमा? पिआइसीको परिकल्पना अहिले हामी भन्छौँ, यो यहाँहरूलाई स्पष्ट पार्छौँ, यो कृपया सबैले सेयर गरिदिनु होला। यो विशेष यो एक किसिमको दस्तावेजको रूपमा, यो इलेक्ट्रिक मिडियामा रेकर्डको रूपमा र सबैलाई बुझाउनको निमित्त सहज हुने हिसाबले र यहाँ नमिलेका कुराहरूलाई थप मिलाउनको निमित्त यसको लिखित दस्तावेज बनाउनको निमित्त हामीलाई सहज हुन्छ। सर्वप्रथम त राजनीतिक पार्टीले के प्रतिबद्धता गर्नु पर्यो भने हामी राजनीतिक दलहरू मन्त्री हुँदैनौँ, त्यस्तो प्रतिबद्धता राजनीतिक दलमा आउनु पर्यो। अर्थात् सांसदहरू मन्त्री हामी बनाउँदैनौँ। सांसदहरू को बन्ने भए? नीति निर्माण गर्ने तहमा, व्यवस्थापिकामा प्रतिनिधित्व गर्ने भए। पहिलो नम्बर, प्रधानमन्त्री प्रतिनिधि सभाबाट चुनिनुहुन्छ अथवा राजनीतिक व्यवस्था भोलिको विषय हो, त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि गर्न सकिने कुरा हो। त्यतातिर आज नजाउँ। राजनीतिक दल यस्तो दलले अब नयाँ राज्य व्यवस्था चाहेको हो भने जनताले चाहिँ आफूलाई आफू अनुकूलको सरकार चाहने हो भने सांसदहरू मन्त्री हुन नपाउने पार्टी र यो पिआइसी लागू गर्छु, पिआइसी को संस्था हामी गठन गर्छौँ, प्रतिनिधि सभाबाट गठन हुने यो गठन गर्छौँ भन्ने पार्टीलाई जनताले जिताउनु पर्यो, नम्बर 1। र प्रतिनिधि सभामा जितिसकेपछि, त्यस्तो पार्टीले जितिसकेपछि भनेपछि अनुमान गरौँ ए भन्ने एउटा पार्टीले जित्यो अथवा 2-4वटा पार्टीले संसदमा 2/3 सहितको जित्यो भने उसले अब के गर्ने भयो त भन्दा सबभन्दा पहिला व्यवस्थापिका संसद बन्छ पार्टीको तर्फबाट। समग्रतामा जनप्रतिनिधि सभा अहिले भएको जस्तो, जसको सभामुख हाम्रो अग्निप्रसाद सापकोटाजी हुनुहुन्छ। त्यहाँ पक्ष र विपक्ष दुईटै छन्, त्यहाँ सरकार पक्ष र विपक्षी दल। त्यो प्रतिनिधि सभाले कार्यपालिका चुन्छ सबभन्दा पहिला। कार्यपालिका अर्थात् प्रधानमन्त्री चुन्छ, कार्यकारी प्रधानमन्त्री, र मन्त्रीहरू चुनिन्छन्। मन्त्रीहरू चाहिँ विषयविज्ञबाट चुनिन्छन्। यसर्थमा अहिले भन्दा मन्त्रीहरूमाथि जो प्रश्न उठाएको छ भ्रष्टाचारको, यहाँ एउटा हामीले चाहिँ अनुमान गर्न सक्छौँ। सांसदहरू मन्त्री हुन नपाउने बित्तिकै हामीले अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने हाम्रो रामकुमारी झाँक्रीजी नेकपाकै नेता हुनुहुन्छ, विद्यार्थी नेताबाट आउनुभएको छ। उहाँको भनाइअनुसार पनि मन्त्रीले मात्रै भ्रष्टाचार नगर्ने हो भने 50% भ्रष्टाचार कटौती हुन्छ भन्ने कुरा उहाँको भनाइलाई समेत लिँदै, हाम्रो र अन्तर्राष्ट्रिय अभ्यास समेतको अनुमान लिँदै हामीले के भन्न सक्छौँ भने भ्रष्टाचार 50% कम, चुनिएका सांसदहरू मन्त्री नबन्ने बित्तिकै हुन्छ, नम्बर 1। र अर्को, मन्त्रीहरू जो कार्यपालिका भनेको कार्यान्वयन गर्ने ठाउँमा चाहिँ विषयविज्ञहरू रहनु हुने कारणले क्षमतावान व्यक्तित्वहरू मन्त्री बन्नुहुन्छ, त्यसलाई प्रधानमन्त्रीले चाहिँ गाइडलाइन गर्नुहुन्छ। यहाँ कमल कार्की सरको एउटा प्रतिक्रिया आएको छ, यहीसँग सम्बन्धित होला जस्तो मलाई लाग्छ। फेरि पनि नमस्कार सर, आज तपाईँ जस्तो आदर्श व्यक्ति लाइभ आउनु भएको छ। यही मौका पारेर पिआइसी के हो, किन पिआइसी आवश्यक छ, स्पष्टसँग भनिदिनु होला। नयाँ व्यक्ति र पिआइसीको बारेमा बुझ्न चाहनेहरूलाई सहज हुने छ। धन्यवाद। हामी त्यही विषयमा केन्द्रित छौँ कमलजी। यसमा अझ नपुगेको, हामीले ब्रिफिङ गरेको कुरा पुगेन भने हामी यसलाई अझ परिमार्जन गरौँ, प्रतिक्रिया आओस्। म कन्टिन्यू गरेँ है, मैले अनुमति लिँदै। यो कार्यपालिका
प्रधानमन्त्रीको मातहतमा एउटा कार्यपालिका बनिसकेपछि त्यसका संवैधानिक अङ्गहरू संवैधानिक विभागहरू त बनि नै हाल्छन्, त्यतापट्टि नै हामी नजाउँ। कार्यपालिका एउटा बन्छ, त्यो व्यवस्थापिका संसदबाट संसदीय सुनवाई समितिहरू बन्छन् र त्यसले न्याय परिषदको नि एउटा कल्पना गरेको छ। त्यही अन्तर्गतको चाहिँ न्यायाधीशहरू चुन्छ। यो अहिले भएको विद्यमान राज्य व्यवस्थामा भएका राज्यका अङ्गहरू चुनिने प्रक्रिया हुन्छ। जसरी न्यायपालिका न्याय परिषद ऐनअनुसार न्यायपालिका त्यसका प्रमुखहरू चुनिनुहुन्छ भने कार्यपालिकाले मन्त्रीहरू चुन्छन्। तर हामीले चाहिँ के भन्यौँ, अब मन्त्रीहरू विषय विज्ञबाट चुनिनुहुन्छ। नम्बर 1, प्रधानमन्त्री पनि प्रतिनिधि सभाबाट बन्नुहुन्छ अथवा प्रत्यक्ष जनताबाट चुनिएर आउनुहुन्छ। यो कार्यपालिका बन्यो, न्यायपालिका बन्यो, व्यवस्थापिका 3टा बन्यो। अहिलेको मूल समस्या समग्रतामा 3टामा, यसका अरू हाँगाहरूमा हामी नजाउँ, यो अलिकति भद्रगोर हुन्छ। राज्यका धेरै हाँगाहरू छन्, धेरै विभागहरू छन्। अहिले हामी मूलतः आम नेपाली जनताले न्याय नपाएको अनुभव गरेको कहाँ हो भने कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका 3टै शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भएर चल्न पर्ने। अर्थात् एउटा अङ्गले गल्ती गरेको ठाउँमा अर्को अङ्गले त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, सुधार गर्नुपर्ने। जस्तो कार्यपालिकाले संविधानभन्दा विपरीत काम गरेमा न्यायपालिकाले चाहिँ त्यसलाई कन्ट्रोल गर्नु पर्थ्यो, त्यसलाई सच्याउनु पर्थ्यो, हैन। व्यवस्थापिकाले नै गल्ती गर्यो भने पनि न्यायपालिकाले सच्याउनु पर्थ्यो, हैन। अथवा चाहिँ न्यायपालिकाले गलत गर्यो भने कयौँ कुरा चाहिँ कार्यपालिकाले चाहिँ कन्ट्रोल गर्न पर्थ्यो भने आज यहाँ के भयो, हाम्रो नेपालको चाहिँ अहिले आएको आरोप अनुसार बढी मात्रामा चाहे भ्रष्टाचार चाहे नेपालको अहिलेसम्मको व्यथितिहरू कार्यपालिका र व्यवस्थापिका मिलेर सारा चीज भइरहेको, जसको कारणले नेपाली जनताले चाहिँ आफ्नो मागहरू सम्बोधन नभएको बुझेको छ, देखेको पनि त्यही छ। त्यसको प्रभाव अलि न्यायपालिकामा पनि देखिन्छ। न्यायपालिका उदाहरण लिँदा हामी कसरी लिन सक्छौँ भने संसदीय सुनाइ होस् या अथवा अख्तियार होस् अथवा मुद्दा चलाइहालेको खण्डमा, चाहे सम्पत्ति शुद्धिकरण विभागबाट होस्, मुद्दा चल्यो भने विशेष अदालतमा चाहिँ कस्तो किसिमको मुद्दा चल्छ भन्दा ल फलानोले मानौँ उदाहरणको लागि 1 करोड रुपियाँ यो चाहिँ उसको इलिगल पैसा ब्ल्याक मनी चाहिँ हैन, यसको चाहिँ आय स्रोत नदेखिएको भनेर चाहिँ मुद्दा दायर हुन्छ प्रमाणसहित। अनुसन्धान निकायले चाहिँ निचोडसहित चाहिँ अदालतमा पेश गरेको हुन्छ। तर त्यो अदालतले के गर्छ त भन्दा 1 करोडको प्रमाणसहित जो त्यहाँ पेश गरिन्छ उसलाई न्यूनतम धरौटी 1 करोड होइन 2 लाख रुपियाँ अथवा 10 लाख रुपियाँ अथवा सरकार अनुकूल त्यो पैसा तिराएर चाहिँ अरू के हुन्छ, छोडिन्छ। अर्थात् 1 करोड अवैध पैसाको मुद्दा सहित दर्ता भएको छ भने छुट हुन्छ। यस्तो चाहिँ संरचना अहिलेसम्म छ। यसको प्रशस्त उदाहरण हामीसँग छ। कार्यपालिकाको दबावमा, विभिन्न राज्यका अङ्गहरूको दबावमा मुद्दाहरू तामेलीमा बस्छन्। मुद्दाहरू तामेलीमा बस्नु भनेकै त्यही हो। त्यो मुद्दा अहिले फाइल ओपन नगरौँ। जस्तो माओवादीको शिविर घोटाला काण्डको पनि त्यही हो। जस्तो अस्ति वैशाख 15 गते न्यायालयले चाहिँ हैन, हाम्रो सर्वोच्च अदालतले फुल बेन्चबाट चाहिँ एउटा निर्णय आयो, गम्भीर अपराधको घटनामा द्वन्द्वकालको मुद्दा, जो गम्भीर अपराधको घटना छ त्यो छुट हुँदैन। पीडितले माफी दिए पनि यो माफ हुँदैन, बयान दिन आउनै पर्छ भनेर जो निर्णय गर्यो नि, हैन, यसलाई दबाउन चाहेको भए सरकारले दबाउन सक्थ्यो, बाहिर अहिले नल्याउन सक्थ्यो। जस्तो अख्तियारमा अहिले भएको शिविर घोटाला काण्डदेखि अहिले जो विवादमा आउनुभएका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालज्यूसम्मको मुद्दाहरू त्यहाँ छ। भनेको अहिलेको राजनीतिक नेतृत्वको मुद्दा नभएको सायद कोही पनि हुनुहुन्न अख्तियारमा। ती सम्पूर्णको फाइल अहिले के छ, तामेलीमा छ। अब त्यो तामेलीमा हुने व्यवस्था भनेकै के हो भने जो सरकार प्रमुख कार्यपालिका जो हुन्छ त्यो कार्यपालिका चुन्ने नै व्यवस्थापिकाबाट हो। किन व्यवस्थापिकामा स्पष्ट बहुमत नभइकन कार्यपालिकै बन्दैन, हैन।
त्यसकारणले कार्यपालिका र व्यवस्थापिकाको मिलेमतोमा सम्पूर्ण कुरा हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। यसर्थमा यहाँ हो राजनीतिक पार्टीको नेतृत्वले धोका दिएको भनेको यहाँ हो। जो जनताको विपरीत कार्यहरू हुन्छ त्यसलाई पारदर्शी रूपमा चाहिँ बाहिर ल्याइदिनु पर्ने ठाउँमा जो कार्यपालिका र व्यवस्थापिकामा रहे उनीहरूको दबावमा के हुन्छ, ती अरू अङ्गहरू चाहिँ त्यहीँबाट बन्ने भएको हुनाले संसदमा एउटा संसदीय समिति बन्छ। त्यसले चाहिँ सार्वजनिक सुनवाई भन्छ के अरे, संसदीय सुनवाई गरेर नियुक्त गर्ने भएको कारणले गर्दा उसले मुद्दा के हुन्छ, आफू अनुकूल अथवा सरकार अनुकूल अथवा प्रतिनिधि सभामा जो पार्टीले जिते त्यो जितेको अनुकूल मात्रै मुद्दाहरू चल्ने भयो। यसर्थमा अहिले हामीले अनुमान के गर्न सक्छौँ भन्दा नेकपाको सरकार छ भने नेकपा भन्दा विपरीतका हरूको मुद्दा फाइल ओपन हुन सक्ने भयो। नेकपाले जति गल्ती गरे पनि अहिले फाइलहरू बाहिर आउँदैनन्। चपेटा त्यही हो। वास्तविक रूपमा भ्रष्टाचारदेखि लिएर सबै भएको काण्ड यही हो। त्यसकारण हामीले पटक पटक के भन्यौँ भने बालुवाटार जग्गाको सार्वजनिक जग्गा जो घोटाला काण्ड अब मुद्दा चल्न सक्दैन, चले पनि आफ्नोलाई चल्न सक्दैन, विपक्षलाई मात्र चलाइएको छ। अब भोलि अनुमान गरौँ कांग्रेस सरकार भएको भए कांग्रेसका मान्छेहरूको मुद्दा तामेलामा पर्थे, अरू पार्टीका मान्छेहरूलाई चाहिँ हाल्थे। यसकै कडीको रूपमा लिन सक्छौँ हामीले आलम हत्याकाण्ड जगौरको रौतहटको, हैन? यसले के हुने भयो त भन्दा शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ कोल्याप्स भयो। अर्थात् यहाँ राज्यको विभिन्न अङ्गसहित मिलेर संस्थागत, नीतिगत, व्यक्तिगत, पार्टीको स्वार्थमा भएका भ्रष्टाचारहरू लुकाउन पाइयो। त्यसको निमित्त राज्यका अङ्गहरू, राज्यका पालिकाहरू शक्ति पृथकीकरणको सिद्धान्तमा होइन कि एउटाको अर्को साक्षी जस्तो, दुधको साक्षी बिरालो भने जस्तो परिपूरक जस्तो भए यसको मार नेपाली जनताले खाएको हो। यहाँसम्म हामी क्लियर छौँ। म चाहिँ के यसमा केही प्रश्न छ भने म लिन्छु, म अलिकति रोकेँ यसमा। यहाँसम्मको कुरामा शक्ति पृथकीकरणको सिद्धान्त नमिलेको कहाँ हो, जसलाई पिआइसीले चाहिँ वास्तविक शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ अँगाल्छ। त्यो शक्ति पृथकीकरणको सिद्धान्त यदि जसले चेन अफ कमान्ड छोड्छ त्यो चेन अफ कमान्डमा ल्याउँछ र कारबाहीको भागीदार बनाउँछ भन्ने कुरामा चाहिँ हामी आउँदैछौँ। पहिलोको फेज मैले केही प्रतिक्रिया छ भने लिएँ। कुमार कार्की सरको कुराकानी जोडिरहेछ, यहीँ छ हाम्रो समग्रतामा ल छैन। यति भएपछि म दोस्रो फेजमा प्रवेश गरेँ। अब यो चेक एन्ड ब्यालेन्स यदि पिआइसी भएको भए अब भन्ने पिआइसीले के गर्छ त भन्दा हामीले कल्पना गरौँ प्रतिनिधि सभा बनेको हुन्थ्यो भने, अहिलेकै सत्ता कल्पना गरौँ हामीले, अहिलेको नेकपाको सत्ताले पिआइसी बनाएको हुन्थ्यो भने के हुन्थ्यो? सार्वजनिक जग्गा जो हाम्रो बालुवाटारदेखि लिएर अरू नेपालभरिका थुप्रै होला। यति होल्डिङ्समाथिको प्रश्न उठाएको छ। 33 किलो सुनकाण्ड 38 क्विन्टल भन्ने छ अझ टोटल। यहाँ चाहिँ योभन्दा पहिलाका जति पनि हुन् जो घोटालाहरू जो निवेदन दर्ता भएका छैनन् अथवा सरकारको महान्यायाधिवक्ताको कार्यालय हुन्छ, सरकारलाई सुझाव दिने के अरे हाम्रो कानुनी प्रमुख, सरकारको आधिकारिक कानुनी निकाय महान्यायाधिवक्ताको कार्यालय हुन्छ। त्यो राजनीतिक नियुक्ति हुन्छ। जुन पार्टीले सरकार चलायो त्यही पार्टीले चाहिँ नियुक्त गर्ने हो महान्यायाधिवक्ता। उसले मुद्दा नचलायो भनेपछि चल्दैन, चलायो भनेपछि चल्छ। कुरा यो यदि पिआइसी हुन्थ्यो भने अब के हुन्थ्यो त भन्दा बालुवाटार जग्गा घोटाला काण्डमा जो यहाँ पर्नुपर्ने मान्छे परेन, नपर्ने मान्छे परे भन्ने जो आरोप छ, यो मुद्दा जनताको 25% है। अहिले हामी 3 करोड नेपाली जनता छौँ भने भोटिङ राइट जसले भोट गरेर जिताउनु भयो उहाँहरूको 25% एउटा सिस्टम, म यो कुरामा आउँछु, सिस्टम डेभलप भएको हुन्छ। 25% जनताले पिआइसीमा उजुरी गरेपछि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत अन्य निकायले चाहिँ काम नगरेको खण्डमा पिआइसीले छानबिन गर्थ्यो। अहिलेको जस्तो भद्रगोल अवस्था हुँदैन थियो भन्न खोजेको यहाँ। त्यसले कार्य सम्पादन कसरी गर्छ हामी आउँदैछौँ। यो कुरा यहाँहरूले चाहिँ अलिकति ध्यान दिनु होला र यो आजको लाइभलाई सकभर नछुटाउनु होला। समय मिलेसम्म, नभए पछि यहाँहरूले हेरिरहनुहुन्छ र युट्युब बनाउन सक्नुहुने साथीहरूले युट्युब बनाउनु भए हाम्रो अनुमति छ। सम्पूर्ण साथीहरूले युट्युब को कोले बनाउन चाहनुहुन्छ बनाएर हाल्नको लागि हामी अनुमति प्रदान गर्छौँ।
मतलब अहिलेको सत्ताको सारा भद्रगोल जो हामीले देखिरहेछौँ, यदि पिआइसी भएको भए, यो पिआइसी जनताको स्वतन्त्र आयोग भएको भए यस्तो भद्रगोल हुँदैन थियो भन्ने कुरा हो। अब यो छानिन्छ कसरी भन्दा प्रतिनिधि सभाले एउटा तदर्थ समिति पहिला गठन गर्छ। यो छान्ने प्रक्रिया, पिआइसी गठनको सुरुको प्रक्रिया के हुने भयो, सर्वप्रथम त नेपाली जनताले पिआइसी लागू गर्छु भन्ने पार्टीलाई जिताउने हुनुभयो। त्यसपछि उहाँहरूले जितिसकेपछि प्रतिनिधि सभामा एउटा तदर्थ समिति, हैन, सार्वजनिक सुनवाई समिति जस्तै, संसदीय समिति जस्तै एउटा पिआइसी गठनको एउटा टिम, एउटा निकाय गठन हुन्छ प्रतिनिधि सभा मार्फत, कार्यपालिका चुनिसकेपछि अथवा त्यही क्रममा। त्यो तदर्थ समितिले के गर्छ त भन्दा, तदर्थ समितिको पहिलो काम हुन्छ गैर राजनीतिक व्यक्तित्वहरू सम्मिलित, कानुनको विशेषज्ञहरू सम्मिलित, पिआइसीमा बस्ने आयुक्तहरू, उहाँहरूको मापदण्ड, उहाँहरूको कार्य सम्पादनको मापदण्ड, त्यो सबै चाहिँ बनाउँछ, कानुनको रूपमा बनाउँछ। त्यसले कसले बनाउने हो, तदर्थ समितिले कल्पना गर्छ। त्यसमा स्वतन्त्र विषयविज्ञहरू, त्यसमा आवश्यकता परेको खण्डमा अन्तर्राष्ट्रिय खुला प्रतिस्पर्धाद्वारा पनि, किन त्यो सरकारको कमान्डमा नहोस् भन्ने हिसाबले यो खुला प्रतिस्पर्धाको एउटा विधि अपनाएका छौँ, हामीले अपनाउन खोजिरहेका छौँ। त्यो तदर्थ समिति बन्छ, तदर्थ समितिले मापदण्ड बनाउँछ र मापदण्डमा भनिन्छ पिआइसी अर्थात् जनताको स्वतन्त्र आयोगमा जो आयुक्तहरू, मापदण्ड पुगेका आयुक्तहरू आउनुहुन्छ उहाँहरूको लागि मापदण्ड बनाउँछ र पिआइसीको मापदण्डभन्दा पहिलो शर्त गैर राजनीतिक र विषयविज्ञहरूको मापदण्ड सहितको त्यो एउटा डकुमेन्ट बन्छ, मापदण्ड बन्छ। त्यो मापदण्ड बनिसकेपछि हामीले अनुमान गरौँ नेपालभरिबाट पिआइसीमा आयुक्त हुनको निमित्त, किनभने यसले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई समेत सच्याउने कारणले एक हिसाबले त्यो प्रधानमन्त्रीभन्दा माथिल्लो निकाय भयो, देशको सर्वोच्च निकाय भयो, त्यो सर्वोच्च इन्स्टिच्युट भयो, संस्था हुन्छ। त्यो संस्थाको आयुक्त, त्यो दक्षता सहितको आयुक्त हामीले चाहिँ अनुमान गरौँ नेपालका विषयविज्ञहरू त्यसमा निवेदन दिनुहुन्छ। नेपालका विषयविज्ञहरूको एउटा समूह उहाँ अगाडि बढ्नुहुन्छ। त्यो मापदण्डमा के भनिन्छ त भन्दा, तदर्थ समितिले विषयविज्ञहरू आह्वान गर्छ भने विषयविज्ञहरू त चुनिनु पर्यो, जनताद्वारा चुनिने भनेका छौँ, खुला प्रतिस्पर्धाबाट चुनिने भनेका छौँ र गैर राजनीतिक भनेका छौँ हामीले। त्यहाँ त राजनीतिक नेतृत्वले गलत गरेको कारणले यो बन्न परेको होइन भने त अहिलेकै व्यवस्थाले सबै जनताको कामहरू गरि नै हाल्थ्यो। समस्या त यहीँ हो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाले शक्ति पृथकीकरणमा रहेर काम गर्दा भए त, त्यो सिद्धान्तमा आधारित भएर काम गर्दा भए त यत्रो चाहिँ कुरै कानै हुँदैन थियो, यो आवश्यकै पर्दैन थियो, होइन। अब जस्तो हामीले बेलायतको उदाहरण लिने हो भने, अब संविधान नभएको देशमा पनि सबभन्दा व्यवस्थित तरिकाले चलिरहेको उदाहरण छ र विश्वमा चाहिँ आफ्ना किसिमका संविधान छन्, आफ्ना किसिमका विकास भएका छन्, होइन। फरक फरक राज्य व्यवस्था भएको देशमा पनि फरक फरक तरिकाले नै विकास भएका छन्। त्यसकारण हामीले के कल्पना गरौँ भन्दा, तदर्थ समितिले चाहिँ विषयविज्ञहरू, गैर राजनीतिक विषयविज्ञहरूको आयुक्तको निमित्त आह्वान गर्छ र त्यो तदर्थ समितिले निर्वाचन आयोगलाई पनि सच्याउँछ। फेरि पनि यसलाई अलिकति कोड गरेर भने है, पहिलाका चुनाव निर्वाचन आयोगले गराउँछ, जनप्रतिनिधिहरू छानिनुहुन्छ, त्यो निर्वाचनका आयुक्तहरूलाई पनि जनप्रतिनिधिहरूले कानुनद्वारा, यसमा अलिकति प्रक्रिया तलमाथि होला। हामीले पूर्व आयुक्त, निर्वाचन आयोगका प्रमुख भोजराज पोखरेल सरसँग पनि समन्वय गर्ने भनेका छौँ, उहाँहरूसँग समेत हाम्रो समन्वय हुन्छ। मैले यतिसम्म भने, निर्वाचन आयोगलाई स्वतन्त्र किन बनाउनु पर्यो भन्दा पिआइसीका मेम्बरहरू चुनिन पर्यो, बिना विवादका मान्छे चुनिन पर्यो, घुसपेटभन्दा बाहिरबाट चुनिन पर्यो, गैर राजनीतिक मान्छे चुनिन पर्यो, विषयविज्ञ मान्छे चुनिन पर्यो। यसको निमित्त चाहिँ प्रतिनिधि सभाको एउटा निकाय जसले आयुक्तहरूको चाहिँ आह्वान गर्छ, चुनावको निमित्त आउनुहोस् भन्छ, मापदण्ड पुगेको
यसले चाहिँ निर्वाचन आयोगलाई पनि के हुन्छ, आयुक्तहरू अथवा निर्वाचन आयोगभित्रैबाट चाहिँ एउटा टिम बनाउँछ चुनावको, त्यो खुल्ला प्रतिस्पर्धाद्वारा निर्वाचन आयोगलाई पनि त्यो आयुक्तहरूको आयोगको नामको जानकारी गराउँछ र निर्वाचन आयोगले चुनाव बनाउने यो PIC का आयुक्तहरू चुनिने प्रक्रियामा निर्वाचन आयोगले साथ दिन्छ वैधानिक बनाउनलाई, संवैधानिक बनाउनको निमित्त। र अब छानिन्छ कसरी त भन्दा, मानौ हाम्रो 3 तहको PIC भनेको छ, PIC भित्र पनि 3वटा तह हुन्छ, जस्तो हाम्रो अदालतको चाहिँ जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च जस्तै 3टा निकाय जस्तै PIC को पनि 3टा परिकल्पना गर्छौँ। मानौ 21 जना हामीले छान्नु पर्यो, ल 7-7 जनाको 3 तह हैन, यो त बिजोड संख्या चाहियो। यसलाई चुन्ने कसरी त भन्दा, प्रतिनिधि सभाको एउटा निकायले चाहिँ आह्वान गरिसकेपछि निर्वाचन आयोगले चुनाव गराउनलाई तयार हुने भयो, PIC मा आवेदन पर्यो, मानव 21 जना चाहिने, हाम्रो 50 जनाको निवेदन पर्यो, मापदण्ड पुगेका गैर राजनीतिक विषयविज्ञहरू जो आउनुभयो भने 21 जना चुन्न पर्यो। अब 21 जना चुन्नलाई के गर्ने त भन्दा, 50 जना मापदण्ड पुगेको आवेदकहरू जो आयुक्तज्यूहरू हुनुहुन्छ, आयुक्तज्यूहरूको चुनाव खुला प्रतिस्पर्धा भनेको सार्वजनिक सुनवाई, खुला सार्वजनिक सुनवाई, नेपालका स्थापित मिडियाहरू, निजी मिडियाहरूदेखि लिएर सर्वसाधारणदेखि लिएर र त्यो बेलामा एउटा स्थापित अन्तर्राष्ट्रिय प्रचलनमा आएको जुन विदेशमा, यो PIC विदेशमा धेरै मोडलका धेरै ठाउँमा छन्, जो निर्विवाद रूपमा चाहिँ विश्वका उच्च देशहरू जो स्क्यान्डिनेभियन कन्ट्री, वेलफेयर कन्ट्रीहरूदेखि लिएर सम्पूर्ण देशमा यो लागू भएको छ। त्यो एप मार्फत प्रत्यक्ष जनताको चाहिँ भोटिङ राइट त्यो एप मार्फत आउँछ, त्यो टेलिभिजनहरूले प्रत्यक्ष रूपमा प्रसारण गर्नुहुन्छ। त्यो निर्वाचन आयोग साँच्चै बसेर त्यहाँ घोटाला नहुने गरी, त्यहाँ गलत नहुने गरी IT विशेषज्ञहरू सम्मिलित त्यो टेक्नोलोजी जो विश्वमा प्रचलित छ त्यो एप मार्फत चुनिनुहुन्छ 50 जनाबाट। सबभन्दा बढी नेपाली जनताको भोट टेलिभिजनबाट खुला कार्यक्रम हुन्छ, प्रत्यक्ष प्रसारणहरू हुन्छ, पत्रकारहरूले प्रश्न सोध्छन्, सम्बन्धित निकायहरूले प्रश्न सोध्छन् र PIC ले गर्ने कार्य त्यसको निमित्त उहाँहरू अनुमोदित हुनुहुन्छ र निर्वाचन आयोगको पारदर्शिता सहित PIC गठन हुन्छ। अब यसको कार्य सम्पादनको विषयमा हामी प्रवेश गर्छौँ। PIC गठन कसरी हुने हो फेरि म अगाडिदेखिको यहाँसम्म आएँ है सम्झाउनको निमित्त। सबभन्दा पहिला PIC गठन गर्छौँ, हामी राजनीतिक नेतृत्व चुनाव जित्यौँ भने हामी व्यवस्थापिकामा मात्रै बस्छौँ, हामी मन्त्री हुँदैन, मन्त्रीहरू विषयविज्ञबाट बनाउँछौँ भन्ने राजनीतिक दलले चुनाव जित्न पर्यो। चुनाव 2/3 जितिसकेपछि त्यसले कानुन समेत संविधान समेत संशोधन गर्न सक्छ र त्यसले चाहिँ PIC गठनको प्रक्रियामा जान सक्छ। त्यसले प्रतिनिधि सभाबाट PIC को निमित्त एउटा निकाय बनाउँछ निश्चित संख्याको, अहिले संसदीय सुनवाई जस्तै। त्यो निकायले एउटा मापदण्ड बनाइसकेपछि PIC मा बस्नेहरूको मापदण्ड बनाइसकेपछि उसले सार्वजनिक आह्वान गर्छ, ल PIC को आयुक्तको निमित्त निवेदन खुला गर्छ। त्यो सँगै निर्वाचन आयोगलाई चुनाव गराउनको PIC का आयुक्त निर्वाचन खुला प्रतिस्पर्धाबाट छानिनको निमित्त निर्वाचन आयोगको एउटा संयन्त्र खोज्छ। त्यो निर्वाचन आयोगको आयुक्तहरू त्यहाँ IT को विशेषज्ञ समेत सम्मिलित हुने भएको हुनाले घोटाला नहुने किसिमको पारदर्शी आयुक्तहरू त्यो कानुनद्वारा प्रतिनिधि सभाले बनाउँछ। त्यस्ता निर्वाचन अधिकृतहरूको सम्मिलित एउटा टिमले के गर्छ, PIC का मेम्बरहरू चुन्छ। 50 जनाबाट हामीले अहिले कल्पना गरेको 21 जना छ, यो संख्या तलमाथि हो हामी हुन्छ, यसलाई अहिले विवाद नमानौँ, यो हाम्रो प्रस्ताव भएको कारणले गर्दा। यसरी 21 जना चाहिँ मानौँ PIC का आयुक्तज्यूहरू चुनेर आउनुहुन्छ। गठन प्रक्रिया यहाँसम्म है। मैले यहाँसम्मको प्रतिक्रियाले गोविन्द लामिछानेजीले केही भन्नुभएको छ, म यो पढ्छु। नेपालमा गरिब उत्पीडित जनताको हक हितमा बोल्ने र देशमा विकास गर्ने आँट भएकोमा यहाँ आफ्नो सम्पत्ति आजैबाट सरकारीकरण गरेर देश र जनताको पक्षमा काम गर्न सक्ने निस्वार्थी नेताको जन्म भएको छ र के मैले भनेको काम कुरा गर्ने आँट छ र सर?
नेपालमा आफ्नो हित अनुकूल आफू बस्ने र आफ्नोलाई बचाउने, न्यायपालिकामा आफ्नो मान्छेलाई जागिर लगाउने, देशको सम्पत्ति लुटिरहने चलनले गर्दा आज हामी जनता आम युवा खाडी मुलुकमा जान बाध्य बनाएका छन्। अब नयाँ नेपाल, सुखी नेपाली, विश्वको एकमात्र हिन्दू बुद्धिस्ट नेपाल बनाउन सम्भव छ र सर? ल धन्यवाद गोविन्द लामिछानेजी। हामी त्यही विषयमा कुराकानी गरिरहेछौँ। मैले तपाईँ एकपल्ट यो भिडियोलाई सुरुबाट मैले सबै कुरा भन्न असमर्थ छु। योलाई सुरुबाट हेरिदिनु हुनको लागि मैले अनुरोध गरेँ यहाँलाई। तपाईँले भन्नुभएका सबै कुरा हामीले बनाउन खोजेको यही हो। यसर्थमा पिआइसी गठन भयो। मैले किशोरजीलाई स्वागत गर्दै कन्टिन्यू गरेँ है किशोरजी। आजको विषय अलिक गहन भएको हुनाले पिआइसी गठन 21 जनाको भयो। यो खुल्ला प्रतिस्पर्धाको विधिद्वारा भयो। यसमा गैर राजनीतिक विषयविज्ञहरू चुनिनु भयो। अब यसको कार्य सम्पादन कसरी हुन्छ त हैन? उहाँहरूलाई फेरि शपथ ग्रहण त हाम्रो चाहिँ पुरानै विधिद्वारा नै गर्न सकियो। यो अर्को कुराकानी भयो। मेन गठन प्रक्रिया पिआइसी का आयुक्तहरू यहाँसम्म चुनिने विधि भयो। अब कार्य सम्पादन यसको आवश्यकता पछाडिको कुरालाई अलि ध्यान दिनुहोस् भनेर मैले सुरुमा नभनेको। उहाँहरूको कार्य सम्पादन कसरी हुन्छ त? अथवा मानव अहिले आएको जस्तो यो 38 क्विन्टल सुनको कुरा छ, व्हाइट बडीका कुराहरू छन्, विभिन्न घोटालाका कुराहरू छन्, शिविर घोटाला काण्डदेखि लिएर जघन्य अपराधदेखि लिएर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत राज्यका हरेक अङ्गहरूले गरेका गल्तीहरू जो छोपिएका छन्, जो तामेलीमा छन्, यसलाई पिआइसीले कसरी खोलिदिन्छ त? कारबाहीको दायरामा कसरी ल्याउँछ त? यसको कार्य सम्पादन विधिमा म प्रवेश गर्छु है त। यो प्रस्तावित भएको कुरा मैले जानकारी गराएँ। 21 जनाको पिआइसी टिम विषयविज्ञहरूको आयुक्तहरू सम्मिलित एउटा जनताको स्वतन्त्र आयोग गठन भयो। त्यसपछि तदर्थ समिति कोल्याप्स हुन्छ, सिद्धियो। निर्वाचन आयोग आफ्नो काम गर्छ, सिद्धियो। अब यहाँ जन्मियो के? पिआइसी भन्ने संस्था। आयुक्तहरू त्यहाँ आउनुभयो। जो आयुक्तहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई नै शक्ति पृथकीकरणको सिद्धान्तमा हिँडाउने भनिसकेपछि अब उहाँहरूको कुन क्षमताका आउनुहुन्छ भन्ने कुरा हामीले कल्पना त्यही अनुसारले गरिसक्यौँ। गैर राजनीतिक खुला प्रतिस्पर्धाद्वारा विषयविज्ञ यो जनताले छानेको हुनाले जनताले नै गलत छानिएछ भने, छान्नु भएछ भने भन्नु केही छैन। यसकारण हामीले भन्यौँ वास्तविक राष्ट्रवादी नेपाली हामी कति रहेछौँ, हामी चेतनाले उच्च कति रहेछौँ, वास्तवमै नेपाललाई माया गर्ने कति रहेछौँ भन्ने नेपालीको मापदण्ड त्यो बेलामा पिआइसीका दिग्गज आयुक्तहरू चुनेछौँ भने हामी राष्ट्रवादी देशभक्त रहेछौँ भन्ने कुरा हुन्छ। होइन भने गैर राजनीतिक व्यक्तित्वको नाममा, विषयविज्ञताको नाममा हामी फेरि उही पुराना चाहिँ गलत मान्छे चाहिँ आयुक्त चुनेछौँ भने त्यो नेपाली जनताको दोष हो। त्यो हामी संस्था बनाउनेको दोष हुँदैन। त्यसकारण नेपाली जनता चाहिँ सचेत हुनुपर्छ भन्नुको कारण त्यहाँ हो। त्यसकारण त हामीले पटक पटक भनेको समाजशास्त्रको एउटा नियम लागू हुन्छ, जस्तो जनता त्यस्तै शासक पाइन्छ भन्ने कुरा यहाँ पनि लागू हुन्छ। अब कार्य सम्पादनको विषयमा हामी प्रवेश गर्दैछौँ। पिआइसीले कसरी कार्य सम्पादन गर्ला त? अहिले भएका सारा चिजको चाहिँ के सम्बोधन गर्छ त पिआइसीले? प्रश्न गम्भीर यहाँ हो। हाम्रो भनाइ गर्न सक्नुपर्छ। अहिले जति पनि समस्याहरू छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत राज्यका हरेक अङ्गले गरेका त्रुटि, कमी, कमजोरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई जसले छोडेका छन्, तिनीहरूमाथि चाहिँ चेन अफ कमान्ड र तिनीहरूलाई कारबाही गर्ने हैसियत पिआइसीले राख्छ। यो राख्न सक्नुपर्छ। होइन भने यो पिआइसी बन्नुको अर्थ हुँदैन हामीले यहाँ भनिरहेको छौँ। अहिले जति पनि विकृति व्यथिति छ त्यो सबै चाहिँ अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत राज्यको अङ्गहरूले गरेको गल्ती जो अहिले ढाँटछोप भएको छ, हामीले अघि भाषा बोल्यौँ, तामेलीमा परेको छ भनिसकेपछि यो पिआइसीले चाहिँ ती सम्पूर्ण फाइलहरू ओपन गर्ने क्यापेसिटी राख्छ। यो खुल्ला प्रतिस्पर्धाबाट जनताको प्रत्यक्ष मतद्वारा चुनिएको हुन्छ। नम्बर 1, यहाँ कुनै पनि राजनीतिक पावर लाग्दैन यो पिआइसीमा। जबकि प्रधानमन्त्रीमाथि नै यसले छानबिन गर्ने अधिकार राख्छ भने, मन्त्रीहरूमाथि नै छानबिन गर्ने यसले अधिकार राख्छ भने यो हामी पहिला यो पिआइसीको कार्यविधि बनाउँदै त्यस्तो बनाउनुपर्छ। त्यसका कानुनी रूपले बलियो बनाउनुपर्छ। यसलाई त अझ कतै न्यायिक पनि बनाउन सक्छौँ कि भन्ने हाम्रो छलफल पनि हुन्छ। त्यो अलिक पछिको कुरा, हामी अहिले त्यहाँ कल्पना नगरौँ। त्यसकारण म उदाहरण दिन्छु। अब अहिलेको चाहिँ जो समस्या छ,
जो अहिले जनताको आँखाबाट चाहिँ गल्ती भएको छ त्यहाँ कारबाही भएन, त्यहाँ मुद्दा चलेन भन्ने एङ्गलबाट म कुराकानी गर्छु। पिआइसीले कसरी काम गर्छ, कार्य सम्पादन पिआइसीको कसरी हुन्छ। 3 तहको 7-7 जनाको, यो सङ्ख्या तलमाथि हुनसक्छ बिजोर सङ्ख्या, 3 तहको पिआइसीको समूह बन्छ। मानौँ एउटा समूह ए भन्ने समूह बन्छ, दोस्रो समूह बी, तेस्रो सी, पहिलो दोस्रो तेस्रो चरणको समूह बन्छ। हामीले अहिले जल्दो बल्दो कुरै लिउँ होइन, अहिले सर्वोच्च अदालतले निर्णय गरेको कुराहरूलाई नै लिउँ। द्वन्द्वकालीन मुद्दाका घटनाहरू, बाँदर मुडेको घटना, मैना सुनवार हत्याकाण्डदेखि, यो दुइटै त्यो बेलाको सरकार पक्ष होइन र चाहिँ विद्रोही पक्षको उदाहरण लिँदा त्यो मुद्दा अब फेरि तामेलीमा बस्यो भने पिआइसीले कसरी ओपन गर्छ त भन्दा त्यो मुद्दा चलाउने निकायलाई बोलाउँछ। र अझ मैले यहाँ छुट्याएँ, यो पिआइसीको 21 जनाको टिममा अरू बढ्छ। कहाँ बढ्छ त भन्दा बालवाला प्रहरी प्रमुख, बालवाला प्रहरी प्रमुख पनि मानार्थ पिआइसीको मानार्थ सदस्य चुनिनुहुन्छ, स्वत उहाँ पदेन सदस्य हुनुहुन्छ। बालवाला सेना प्रमुख प्रधान सेनापति पनि पदेन सदस्य हुनुहुन्छ, उहाँहरूको त्यहाँ भोटिङ राइट हुन्न, उहाँले सुझाव सल्लाह दिनुहुन्छ। अख्तियार प्रमुखको पनि त्यो पिआइसीमा पदेन सदस्य हुन्छ। सम्पत्ति शुद्धिकरणको पनि होला, लगायत राज्यका विभिन्न अङ्ग जो हामी कारवाही गर्छौँ भनेका छन् त्यसको प्रमुखहरूको पदेन सदस्य पिआइसीमा हुनुहुन्छ। तर उहाँहरूलाई भोटिङ राइट हुन्न, निर्णय गर्ने अधिकार हुँदैन। निर्णय गर्ने अधिकार त जनताले प्रत्यक्ष चुनेको आयुक्तहरूद्वारा हुन्छ। र यो भाव किन आयो त भन्दा कतिपय ठाउँमा राजनीतिक प्रेसरको ठाउँमा कार्यपालिकाले प्रेसर दिएपछि अख्तियारले काम नगर्न सक्छ। अख्तियार प्रमुखको उकुस मुकुस, त्यो वास्तविक रिपोर्टिङ चाहिँ कहाँ हुनसक्छ भन्दा पिआइसीमा हुनसक्छ। वास्तविक जनताको समस्या, मूल नेपाल राष्ट्रको मूल समस्या राख्ने ठाउँ कहाँ त भन्दा जब कार्यपालिकाले दबाब दिन्छ, न्यायपालिकाले दबाब दिन्छ, अथवा व्यवस्थापिका तिनटैले चाहिँ दबाब दिन्छन्, अथवा त्यहाँ चाहिँ जनताको वास्तविक मुद्दा सुनाइ हुन्न, राष्ट्रको वास्तविक मुद्दा सुनाइ हुन्न भने त्यो पिआइसीमा त्यो कुरा उजगार हुन्छ। र तर उहाँहरूको चाहिँ भोटिङ राइट हुन्न भन्दै यदि बाँदरमुडे र मैना सुरुवा हत्याकाण्डको मुद्दा नचलेको खण्डमा पिआइसीले चाहिँ के गर्छ, उहाँहरूलाई बोलाउँछ। सबभन्दा पहिला कसले बोलाउने भयो? पिआइसीको पहिलो अङ्गले बोलाउने भयो, ए भन्ने। बी र सी अलि माथि छ। बोलाएर चाहिँ त्यो सम्बन्धी चाहिँ नेपालको कानुन आकर्षित हुने गरी उसले के भन्छ, मुद्दा चलाउन आग्रह गर्छ। यो कुन अवस्थामा हुन्छ? न्यायपालिकामा उनीहरू नगएको, न्यायपालिकाले काम नगर्न सकेको अवस्थामा न्यायपालिका प्रमुखलाई नै पिआइसीले बोलाउन सक्छ। त्यो मुद्दा किन चलेन, त्यसको निष्पक्ष छानबिन किन भएन, अथवा वास्तविक पीडित उसले किन न्याय पाएन भन्ने हिसाबले चाहिँ पिआइसीले न्यायालय प्रमुखलाई समेत बोलाउन सक्छ। र न्यायपालिकाको प्रमुखले यदि गल्ती गरेको खण्डमा त्यहाँ कानुन आकर्षित हुन्छ। त्यस अवस्थामा न्यायपालिका प्रमुखले मान्न बाध्यकारी हुने गरी पिआइसीको शक्तिहरू बन्छ। अब नमानेको खण्डमा के हुन्छ भन्दा उहाँहरू जनताद्वारा निर्वाचित हुनुभएको हुनाले पिआइसीका मेम्बर यो कुरा जनतामा चाहिँ जान्छ। र जनताको चाहिँ एउटा विद्रोह मार्फत पनि हुनसक्छ। र त्यस्ताहरू राजनीतिक नियुक्तिबाट नै भनेको प्रतिनिधि सभामा राजनीतिक नियुक्ति भएको हुनाले प्रतिनिधि सभाले कारवाही गर्न बाध्यकारी हुन्छ न्यायालयलाई। होइन भने प्रतिनिधि सभा फेरि 5 वर्षपछि त चुनाव हुन्छ। प्रतिनिधि सभाले न्यायपालिकामाथि कन्ट्रोल गरेन भने भनेको वास्तविक पीडित हुँदाहुँदै पनि पीडितलाई न्याय नदिएको अभियोगमा महाअभियोग प्रतिनिधि सभाले लाएन भने यस अर्थमा प्रधान न्यायाधीशले गलत गर्न नसक्ने सम्भावना पिआइसीले छानबिन थालिसकेपछि हुन्छ। अर्को कुरा बाँदरमुडेको पनि त्यही हो। यो कानुनी कुरा, न्यायालयले आफ्नो काम चुस्त दुरुस्त गरेन भने त्यहाँ पिआइसीले चाहिँ कारवाही गर्न सक्ने कुरा यो। अर्को कुरा प्रधानमन्त्रीले भनौँ, जस्तो प्रधानमन्त्रीको यो बालुवाटार जग्गा घोटाला काण्डमा पहिला
हैन नीतिगत निर्णय भएको त्यसलाई चाहिँ अख्तियारले मुद्दा चलाउन नसकेको भन्ने कुरा आयो। एक त अब अख्तियारको कानुन बलियो बन्छ जब प्रतिनिधि सभा चाहिँ एउटा प्रतिबद्धता सहितको नयाँ राज्य व्यवस्था गर्छु भन्ने पार्टीले जितेपछि अख्तियारको कानुन संशोधन हुन्छ। त्यति गर्दा पनि अब अख्तियार राजनीतिक दबावमा नपरिकन काम गर्ने सम्भावना कहाँ भयो? पीआईसी गठन हुने बित्तिकै भयो। उसलाई व्यवस्थापिका संसदले चाहिँ कारबाही नगर्ने भए पनि, कार्यपालिकाले कारबाही नगर्ने भए पनि अख्तियार चाहिँ कोसँग डढाउने भयो? पीआईसीसँग डढाउने भयो। किन? पीआईसीले चाहिँ व्यवस्थापिकालाई नि, कार्यपालिकालाई नि, न्यायपालिकालाई नि कारबाही गर्ने क्षमता राख्छ। यस अर्थमा चाहे बाँदरमुढेको घटना होस्, चाहे मैना सुनवारको होस्, चाहे सार्वजनिक जग्गा घोटाला काण्ड जस्तै क्याबिनेटको नीतिगत निर्णय होस्, त्यसलाई मुद्दा चलाउँछन्। पहिलो त कानुन टाइट बन्ने भएको हुनाले मुद्दा तामेलीमै बस्दैन, कानुन विधिहरूको अथवा कुनै त्यस्तो इन्स्टिच्युट संरचनाको बन्छ। अर्को त्यस्तो भए पनि त्यो मुद्दालाई चाहिँ अगाडि बढाइन्छ। त्यसले के हुन्छ भन्दा जनतामा पारदर्शिता ल्याउँछ, सुशासनको चाहिँ प्रत्याभूति गराउँछ। त्यस्तोमा मानेन भने के हुन्छ? पीआईसीले कारबाही गर्छ र पीआईसी प्रधानमन्त्रीलाई पनि पीआईसीले स्पष्टीकरण लिन सक्ने कार्यविधि बन्छ, नियमावली त्यस्तो बन्छ प्रतिनिधि सभाबाट बन्दै। किन? यो जनताको स्वतन्त्र आयोग भएको हुनाले, सर्वशक्तिमान निकाय जनता मान्ने भएको कारणले पीआईसीले प्रधानमन्त्रीलाई बोलाउँछ, तपाईलाई कारबाही किन नगर्ने? अख्तियारले गर्न सकेन, न्यायालयले गर्न सकेन भने तपाईलाई कारबाही किन नगर्ने भनेर चाहिँ पीआईसीले प्रधानमन्त्रीलाई पनि बोलाउँछ। मानव प्रधानमन्त्रीले म मान्दिनँ, जे गर्छस् गर भन्यो भने पीआईसीलाई भन्नुको अर्थ म आउँदिनँ, म बयान दिन आउँदिनँ, म पीआईसी मान्दिनँ ल भन्यो भने के गर्ने? त्यो पीआईसीले कसरी कारबाही गर्न सक्छ त भन्दा पीआईसी भनेको स्वतन्त्र जनताबाट निर्वाचित भएको हुनाले पीआईसीले जनतामा त्यो कुरा भन्छ। र फेरि पनि कुरा आउँछ, राजनीतिक दल चुनाव त हुन्छ, यो डिक्टेटरसिपको सत्ता त बन्दैन। जनतामा आह्वान गरिसकेपछि पीआईसी जस्तो जनताले स्वतन्त्रपूर्वक छानेको निकायले गरेको निर्णय नमान्ने चाहिँ कस्ता प्रधानमन्त्री छान्ने भन्ने त नैतिक दायित्व त जनताको हो नि। जसरी अहिलेको नेकपाले जनताको पक्षमा काम गरेन र 72 सालमा चाहिँ केपी ओलीले राष्ट्रको पक्षमा देखाएको जो राष्ट्रियता भन्निया छ, राष्ट्रवाद जो भन्निया छ, त्यो बेलाको चाहिँ ढोङ्गी रहेछ, त्यो बेला हामीले गलत गरेछौँ। त्यो 72 सालको भूकम्पमा चाहिँ जनताको पक्षमा उभिया हुनाले अब हाम्रो पक्षमा काम गर्न सक्नुहुन्छ भनेर केपी ओली तत्कालीन नेकपा एमालेलाई जिताएको होइन हो नि। तर धोका दियो भनेर त अहिले थाहा भयो। अब यिनीहरूलाई त बदल्ने त कसले? जनताले नै हो। ल विष्णु शर्मा सरले भन्नुभएको छ अहिले राजनीतिक कुरा छोड्नुहोस्, विदेशमा भएको नेपालीको उद्धार निमुखा सेवा गर्ने समय हो यो कोरोना। धन्यवाद यहाँको सुझावको लागि विष्णु सर। हामी विषयवस्तुमा छौँ, अरू विषय हामी गर्दै गर्छौँ, यहाँको भनाइलाई हामी सुन्छौँ, हामी यो विषयमा हामी कुराकानी गर्छौँ। आजको विषय चाहिँ हामी पीआईसीको विषयमा छौँ जुन हाम्रो सम्बन्धित छ। यस्ता कुराहरूको सम्बोधन गर्न सकेनौँ, राज्य व्यवस्था राम्रो हुन सकेनन् भने यहाँले भन्नुभएको कुराहरू यही हो। अब तुरुन्त सरकारले एक्सन लिन सक्दैन। यदि पीआईसी अहिले हुन्थ्यो भने, संस्था हुन्थ्यो भने यहाँले भनेको कुरालाई क्विक रेस्पोन्स गर्न सक्थ्यो। यस अर्थमा हामीले आजको कुराकानी गरिरहेका छौँ। मैले यहाँसँग माफ माग्दै भने आजको विषयमा हामी केन्द्रित हुन्छौँ है सर, जय होस्। यस अर्थमा पीआईसीले प्रधानमन्त्रीलाई चाहिँ स्पष्टीकरण लिन्छ र प्रधानमन्त्रीले त्यो कुरा स्वीकार गर्नु भएन भने के हुनुहुन्छ? जनतामा नाङ्गिनुहुन्छ। पीआईसी किन त्यस्तो संस्था बन्छ? जनताद्वारा प्रत्यक्ष निर्वाचित हुन्छ र त्यो एकजना मात्र हुँदैन। फेरि यो प्रत्यक्ष निर्वाचित त्यसो भए राष्ट्रपति भइहाल्यो नि भन्ने कुरा होला। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको एकजना हुन्छ र पीआईसी भनेको एकजनाको हुँदैन। पीआईसी चाहिँ धेरै सङ्ख्यामा हुन्छ। त्यसकारण त्यहाँ कोही नियत बस एकजना, दुईजना, तीनजना अथवा हामीले परिकल्पना गरेको चाहिँ 21 जना छ, 21 जनामा चाहिँ 2-3 जनाले चाहिँ नियत प्रधानमन्त्रीको पक्षमा राखे पनि अरू बहुमत मान्छेले राख्दैनन्। किन? उहाँहरू राजनीतिक पार्टी, गलत राजनीतिक पार्टी, गलत नीति विरुद्ध बाध्यकारी हुनुहुन्न बाँधिनको निमित्त। र उहाँहरू एउटा राष्ट्रिय सेवक हुनुभएको हुनाले उहाँहरूको मान्यता चाहिँ नेपालको सबभन्दा ठुलो संस्थाको रूपमा उहाँहरूको आयुक्तहरूको मान्यता हुन्छ। त्यत्रो जनताले दिएको मान्यता उहाँहरू आफ्नो साख गिराउन चाहनुहुन्न, अधिकार क्षेत्रभन्दा बाहिर गएर।
जसरी हाम्रो यहाँ राष्ट्रपतिज्यू विवादमा पर्नुभयो भन्ने कुरा छ नि, सकभर राष्ट्रपतिज्यू कुनै पनि हालतमा विवादमा नपर्ने गरी काम गर्नुहुन्छ धेरै सोच विचार गरेर। त्यस्तै पिआइसीमा त सबभन्दा ठुलो सङ्ख्यामा चाहिँ राउन्ड टेबल बसेर आयुक्तहरू बसेर निर्णय गर्ने हुँदा त्यो निर्णय गलत हुनै सक्दैन भन्ने कुरा हो। यसर्थमा प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्ने हैसियत पिआइसीले राख्ने भयो। हामी अझ योभन्दा अगाडि जान पनि सक्छौँ। उस्तै पर्यो भने यस्ता प्रधानमन्त्रीलाई चाहिँ हटाएर चाहिँ तुरुन्त अर्को प्रधानमन्त्री छान्ने प्रक्रिया पनि पिआइसीले गर्न सक्ने गरी हामी कानुन निर्माणको लागि बहस पनि चलाउन सक्छौँ। यो जनतामा खुला बहसमा जान्छौँ। जनताको बहसमा त्यो कुरा आयो भने मानव तत्कालीन प्रधानमन्त्री उहाँले चाहिँ सेनाको बलमा अथवा सुरक्षा निकायको बलमा बल जबरजस्ती गर्नुभयो, उहाँ पिआइसी मान्दिनँ भन्नुभयो भने त्यसको विरुद्धमा चाहिँ तुरुन्त चाहिँ काउन्टर लिन सक्ने पिआइसीले सक्छ। लिन सक्ने गरी कानुन पनि बनाउनुपर्छ। त्यो विधि, त्यो कार्य सम्पादन गर्दा त्यो कानुनी अधिकार त्यस्तो समेत दिनपर्छ। र पिआइसीले अन्तर्राष्ट्रिय अदालत गुहार गर्न सक्ने गरी हस्तक्षेपकारी हिस्सामा होइन, जस्तो हाम्रो यहाँको सर्वोच्च अदालत पनि आवश्यकताको आधारमा एमिकस क्युरी मगाउँछ, त्यस्तै हामीले अन्तर्राष्ट्रिय अदालतको नेपालको प्रधानमन्त्रीले टक्कर दिएर जनताको प्रत्यक्ष चाहिँ कुराकानीहरूलाई टक्कर दिएर अगाडि बढ्न खोज्नुहुन्छ भने, सुरक्षा निकाय सम्मिलित चाहिँ एउटा बल जबरजस्ती गर्न खोज्नुहुन्छ भने अथवा जनताका विरुद्ध कु गर्न खोज्नुहुन्छ भने त्यो पिआइसीले चाहिँ अन्तर्राष्ट्रिय अदालतलाई समेत सहयोग लिन सक्ने गरी कानुन निर्माण गर्नको निमित्त हामीले पहिले आह्वान गरेका हुन्छौँ। त्यसकारण अबको नयाँ राज्य व्यवस्था भनेको यस्तो हो जो वास्तविक जनताको प्रतिनिधित्व भनेको त्यो। त्यसकारण यहाँ राजनीतिक दलहरूले सबभन्दा पहिला पिआइसीको प्रतिबद्धता गर्न पर्यो। यदि हामीले पारदर्शिता सुशासन चाहने हो भने, स्वतन्त्र न्याय चाहने जनता हो भने, नेपालको चाहिँ विकास र समृद्धि चाहने हो भने, किन नेपालमा विशेषज्ञ त 101 हुनुहुन्छ। मैले धेरै टाढाको कुरा सम्झिन्न, यहाँ युरोपियन पश्चिमा राष्ट्रहरूको कुरा सम्झिन्न। हाम्रो खाडी मुलुकहरू छिमेकी राष्ट्र 25,000 भन्दा बढी दक्ष इन्जिनियरहरूले दुबई बनाए, कतार बनाए, साउदी बनाउनु भयो। उहाँहरू इन्जिनियर हुनुहुन्छ। त्यसमा मेरो 11-12 जना साथीहरू त मेरा इन्जिनियर साथीहरू हुनुहुन्छ त्यहाँ, जसले विश्वको टप सहर आर्किटेक्चर इन्जिनियरको काम गर्नुहुन्छ भने, सिभिल इन्जिनियरहरू हुनुहुन्छ भने, यस्ता विभिन्न क्षेत्रका विशेषज्ञहरू हुनुहुन्छ जसले अहिले पनि हामीले नेपालको चाहिँ एक्सपर्टहरू अमेरिकामा गएर चाहिँ क्लास लिनुहुन्छ। शक्तिशाली राष्ट्रहरूमा गएर क्लास दिनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ। त्यसकारण विशेषज्ञहरू नेपालमा प्रशस्तै हुनुहुन्छ। उहाँहरूको जमात हो, यो वैधानिक जमात हो। त्यसकारण अहिले पिआइसी हुन्थ्यो भने नेपालको यो विकृत अवस्था हुँदैन थियो। नेपाली जनताले हार गुहार कहाँ गर्ने भन्ने कुरा चाहिँ रहँदैन थियो। यसर्थमा अहिले हामीले के गर्नु पर्यो अब भन्दा, अबको चुनावमा पिआइसी कमिटमेन्ट आफ्नो चाहिँ जो राजनीतिक पार्टीको नीति विचार सिद्धान्त हुन्छ, जनतामा गर्ने प्रतिबद्धता जो हुन्छ, त्यहाँ के हुनु पर्यो। म सर्वप्रथम त प्रतिनिधि सभामा चुनिसकेपछि म र हाम्रो पार्टीले कुन नीति लिँदैन त भन्दा विशेषज्ञहरूलाई मन्त्री बनाउँछ भन्ने चाहिँ प्रतिबद्धता गर्नु पर्यो। त्यही अनुसारको संविधान संशोधन गर्छु भन्नु पर्यो हैन। यो अन्तर्गत थुप्रै कुराहरू छ। न्यूनतम अहिले सांसद मन्त्री नहुने, विशेषज्ञहरू मन्त्री हुने र प्रधानमन्त्री प्रतिनिधि सभाबाट चुन्ने, त्यही प्रतिनिधि सभाबाट चाहिँ पिआइसी चुनिने। पिआइसी कसरी चुनिने भयो? जनताद्वारा प्रत्यक्ष। पिआइसी को टिम कतिवटा हुने भयो? 21 जना भन्दा माथि। तीनटै तहले गल्ती गर्नै सक्दैन। त्यो तीनटै तहले गल्ती गर्यो भने के हुने भयो? त्यो पिआइसी को समयावधि हामीले भनेका छौँ छोटो समय, हामीले भनेका छौँ न्यूनतम के अरे अधिकतम 1 वर्ष राख्ने कि 1.5 वर्ष राख्ने कि 3 वर्ष राख्ने भनेका छौँ। किनभने पिआइसीमा बसेका व्यक्तिहरूले गल्ती नगर्लान्, त्यो 21 जनाको टिमले मिलीभगत नगर्लान् भन्ने कुरा पनि हुन्न। 21 जनाले गल्ती गर्नुभयो भने के भयो? जनताले चाहिँ करारनामा त्यो कार्यविधि अनुसार नियमावली अनुसार उहाँहरूको पारिश्रमिक पनि उच्च हुन्छ। किन सबभन्दा सम्मानित संस्थाको त्यही अनुसारको हामीले पारिश्रमिक उपलब्ध गराउनै पर्छ। विशेषज्ञहरूको किन त्यो टोटल समय त्यही दिनुपर्छ। यो अनुसन्धानको निकाय जस्तो पनि हो, त्यो रिसर्चको। त्यसले गर्दा त्यो 1 वर्षपछि उहाँहरूलाई के हुन्छ?
त्यहाँबाट बदनामपूर्वक फेरि जनताको आँखाबाट बदनाम भएर चाहिँ एउटा देशको सम्मानित सर्वोच्च संस्थामा बसेको व्यक्ति आयुक्त भएपछि बदनाम हुन चाहँदैन। त्यसकारण उहाँहरूले गलत निर्णय गर्न सक्नुहुन्न भन्ने हाम्रो अपेक्षा। त्यहाँ पनि गल्ती भयो, पिआइसीको आयुक्तले पनि गल्ती भएको खण्डमा फेरि अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय चाहिँ अदालतमा गएर अन्तर्राष्ट्रिय स्तरमा समेत बदनाम गर्न खोज्नुहुन्न होला। र पिआइसीले के गर्छ त भन्दा त्योभन्दा अगाडि यहाँ फेरि कानुनको सजायबाट भाग्नको लागि विदेश गएर कोही बसेछ, यहाँ चाहिँ आफू शक्तिमा हुन्जेलसम्म चाहिँ म मोजमस्ती गरौँला, जसरी हुन्छ नीतिगत व्यक्तिगत संस्थागत भ्रष्टाचार गरेर म विदेश गएर भागौँला भन्ने कसैले नियत राखेछ भने यसले अन्तर्राष्ट्रिय शक्तिसँग समन्वय गरेर इन्टरपोल मार्फत हुन्छ वा विदेशमा जहाँसुकै रहेको मान्छेलाई पनि नेपाल झिकाएर कारबाही गर्न सक्ने क्यापेसिटी राख्छ पिआइसीले। हामीले पिआइसी त्यसरी परिकल्पना गरेका छौँ। यो अवधारणा हो। अब यो अवधारणाको एउटा लिखित डकुमेन्टसहित हामी जनतामा यो बहसको निमित्त नागरिक सभा मार्फत आउँछौँ। प्रत्येक वडामा सहरी क्षेत्रबाट पत्रकार सम्मेलन गर्दै गाउँका चाहिँ राजनीतिक पार्टीहरूले राखेका कार्यक्रमहरू जस्तै यो अनुमोदनको निमित्त अथवा जनताबाट थप राय सुझाव लिनको निमित्त लिखित डकुमेन्टसहित हामी आउने तयारी गरिरहेका छौँ। यो कुरा जानकारी गराउँदै पिआइसीको गठन प्रक्रिया, अब नयाँ राज्य व्यवस्थामा नयाँ पार्टीलाई किन जिताउनु पर्ने रहेछ भन्ने कुराको आम नेपाली जनताले जान्नु पर्यो। यो गठन प्रक्रिया प्रतिनिधि सभा मार्फतै हुन्छ। राजनीतिक पार्टीहरूले चाहिँ जनतामा करारनामा गर्नु पर्यो, प्रतिबद्धता गर्नु पर्यो भन्यौँ। चुनिने प्रक्रिया भने मैले पारदर्शितासहित गैर राजनीतिक मान्छे विषय विज्ञ हुन्छन्, पिआइसीका आयुक्तज्यूहरू, उहाँहरूको पारिश्रमिक पनि राम्रो हुन्छ, उहाँहरूको कार्यदक्षता चाहिँ उहाँहरूको एकदम अन्तर्राष्ट्रिय हुने भएको कारणले गर्दा र उहाँहरूको कार्य सम्पादन भनेको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, प्रधानमन्त्रीदेखि राज्यका हरेक निकाय उहाँहरूलाई कारवाही गर्न सक्ने अधिकार राख्नुहुन्छ। र सबै मिलेर पिआइसी बाहेक सबै संस्था मिलेर यदि भएछ भने पनि अन्तर्राष्ट्रिय अदालतसँग समेत सहकार्य गर्न सक्ने गरेको त्यो हामीले चाहिँ परिकल्पना गरेका छौँ। यो विशेष गरी राजनीतिक दलको लागि हो। यो राजनीतिक दलले जनतामा प्रतिबद्धता गराउनु पर्यो। हामी यो चाहन्छौँ, हामी यो लागू गर्न चाहन्छौँ। त्यसपछि अहिलेका सारा समस्या हल हुन्छ। नत्र यो पुरानै संयन्त्रबाट, पुरानै व्यवस्था भनेको नि त्यही हो। यो संयन्त्रबाट चाहिँ नेपाली जनताको इच्छा आकाङ्क्षा हुँदैन। नेपाली जनता बोलिरहने हो, विद्रोह गरिरहने हो पहिला जस्तै 7 सालदेखि नै, होइन? विद्रोह गरिरहने, तर जनताको इच्छा आकाङ्क्षा पुरा हुन्नन्। जनता जहिले पनि लुटिएको लुटिए, शासक जहिले पनि बलियो भएको भए, शोषित जहिले पनि शोषितको शोषित हुनुको कारण यही देख्छौँ हामीले। यस अर्थमा हामीले के भन्यौँ भने यो पिआइसी अबको नयाँ राज्य व्यवस्थामा अनिवार्य। यसको निमित्त विशेष गरी मैले राजनीतिक दल र राजनीतिक दलका नेतृत्वहरूको निमित्त यो आह्वान गरेँ, तपाईँहरूले यो विषयमा छलफल गर्नुहोला। हामी प्रत्येक राजनीतिक दललाई यो डकुमेन्टहरू फाइनल भएपछि पठाउँछौँ। त्योभन्दा अगाडि हामी जनताकोमा गएर यो अवधारणालाई हामी फाइनल गर्छौँ। यो कन्सेप्टलाई, यो हाम्रो अवधारणा हो, हाम्रो मूल मर्म यो हो। अब यो पिआइसी नै गलत हुने संरचना एउटै हुन्छ, नेपाली जनताले गलत आयुक्त चुनेको खण्डमा। यो खुला प्रतिस्पर्धाबाट चुनिने भएको कारणले, निर्वाचन आयोग मार्फत चुनिने भएको कारणले, अन्तर्राष्ट्रिय रूपमा प्रयोग भएको एपहरूको प्रयोगको कारण यसमा घोटाला हुँदैन। त्यसकारण यो सबभन्दा बढी जनताको आयोग हुनेछ। यो जनताको स्वतन्त्र आयोग वास्तविक हुनेछ। र राज्यले गलत गरेको खण्डमा अहिले जो भद्रगोल अवस्था छ, कहाँ जाने निवेदन दिन, के गर्ने, राज्यको सम्पत्ति सबै चाहिँ पार्टीकरण भयो। एउटा पार्टीले चाहिँ भनेको सरकारमा जो पार्टी छ त्यसले जे निर्णय गर्यो त्यही मात्र हुने अवस्थामा जनता जहिले पनि हार्न पर्ने, शासकले जहिले पनि जित्न पर्ने, त्यो शासकलाई फेरि जनताले अनुमोदन गरिदिनु पर्ने, यस्तो बाध्यकारी अवस्था रहन हुँदैन। यो रहँदैन। कुन अवस्थामा? पिआइसी कार्यान्वयन भएको अवस्थामा। अब पिआइसी कार्यान्वयन गर्ने हो भने राजनीतिक दलहरूले सचेततापूर्वक यसलाई चाहिँ छलफल गर्नुहोला। सम्पूर्ण राजनीतिक पार्टीहरूले यसको आयोजक, मुख्य गरी यसको परिकल्पनाकार, आयोजक भन्दा नि यसको परिकल्पनाकार अब अहिले बेलायतमा हुनुहुन्छ अरुण साक्यजी हुनुहुन्छ, उहाँ लगायत उहाँका टिमहरू हुनुहुन्छ। हामी पनि एउटा राजनीतिक दल भएको हुनाले, हामीले चाहिँ अँगाल्ने भएको हुनाले हामीले उहाँहरूसँग छलफल गरेर थप ब्रिफिङ गर्न सजिलो होस् भन्ने हिसाबले हामी माध्यमबाट यो कुरा राख्दैका छौँ। हामी पिआइसी लगायत थुप्रै खुला प्रतिस्पर्धाहरू अपनाउने भएको कारणले गर्दा हामीले त प्रतिबद्धता गरेर आएका छौँ।
यो जनताद्वारा थप अनुमोदित हुनुपर्छ। यो नै जनताको अबको एकमात्र निकासको बाटो, नयाँ राज्य व्यवस्थाको स्पष्ट खाका भन्ने कुरा हामीले बुझेका छौँ। यति भन्दै अरू केही छ भने अब म प्रतिक्रिया लिन्छु। मेरो भनाइ यहीँ टुङ्ग्याएँ। म एकछिन प्रतिक्रिया छ भने लिन्छु, होइन भने म यो आजको चाहिँ विशेष लाइभलाई अन्त्य गर्छु। विष्णु शर्मा, म भारतको तामिलनाडु मद्रासबाट हेर्दैछु सर। धन्यवाद विष्णु सर, मैले बल्ल लिएँ है तपाईँहरूको। अघि त काम गरेपछि विवादमा परिहालिन्छ सर। अघि त भनेको कस्तो, कुन भन्नुको योभन्दा अगाडिको राज्य व्यवस्थापनले गरेका कुराहरू गर्नुभयो होला, होइन? अगतिलो भन्नुभएको छ, अगतिलो काम त्यही नै हो। अगतिलो भनेको चाहिँ अब हामी चुक्या छौँ। एक त नेपालको चाहिँ मार्गचित्र छैन, नेपालको विकासको खाका छैन, नेपालको इन्जिनियरिङ छैन, जसलाई हामीले नेपालको राष्ट्रिय नीति भनेका छौँ। हामी त्यहीँ मार खाएको छौँ, होइन? त्यसकारण यहाँ राजनीतिक पार्टीको नीति विचार सिद्धान्त नै कम्प्लिटली गलतबाट आएको छ। त्यसकारण हामीले 7 सालदेखि चाहिँ 4-4वटा राज्य व्यवस्था, राजाको चाहिँ प्रत्यक्ष शासन पनि हेऱ्यौँ, संवैधानिक राज संस्थाको चाहिँ पालाको नि हेऱ्यौँ, गणतन्त्रको नि हेऱ्यौँ। यो शासन व्यवस्था फेरिएर हुँदैन, प्रणाली फेरिनु पर्यो। त्यो प्रणालीमा चाहिँ अबको संविधानमा के हुनुपर्छ भन्ने कुरा हामीले गरे हो। यो नयाँ राज्य व्यवस्थाको चाहिँ बिल्कुल यो विश्वभन्दा अझ यो परिमार्जित छ। हामीले भनेका थुप्रै चाहिँ युरोपियन युनियन के अरे युरोपियन कन्ट्रीहरूमा छ, वेलफेयर स्टेटमेन्ट के अरे स्क्यान्डिनेभियन कन्ट्रीहरूमा छ, हल्यान्ड, नेदरल्यान्ड, स्विजरल्यान्ड, बेलायत, यो अन्त अमेरिकातिर पनि करिब करिब यस्तै छ, होइन? हुन त फेरि जुन शासक फेरि सी जिनपिङ जो चाहिँ अहिले चिनको चाहिँ राष्ट्रपति हुनुहुन्छ, उहाँहरू जस्तैले गरे पनि हुन्छ, मोडल विभिन्न सक्ने भए, तर हामी इमान्दार राजनीतिक नेतृत्व भएन। समस्या यहाँ हो। अहिलेको राजनीतिक नेतृत्वले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरे पनि हुन्छ, तर यो सम्भावना छैन। किनभने उहाँहरूको जग जो एउटा चाहिँ बिग्रेको जगबाट आउनु भएको छ, उहाँहरूको जग हलिन्छ। उहाँहरूको अहिले टाउकोले निर्णय गरेर हुन सक्दैन। त्यसकारण अहिलेको प्रधानमन्त्रीज्यूले चाहेर पनि नेपालको पक्षमा काम गर्न नसक्नु भएको त्यही हो। अरू आए पनि सक्नुहुन्न, कोही आए पनि सक्नुहुन्न। र तपाईँहरूले भन्ने आम सर्वसाधारणले भन्ने एउटा सही कुरा हो। हामीलाई पनि त्यो आरोप आउँछ। हामी पुरानो संरचना हेरेर त्यो कुरा स्वीकार्छौँ कि यथास्थितिमा हामी पनि सरकारको प्रधानमन्त्री भए पनि हुने यिनीहरू जस्तै हो, किनभने संरचना त्यस्तो बनेको छ। त्यसकारण हामीले संविधान परिमार्जनसहित, संवैधानिक अधिकारको कुरासहित, होइन, प्रणाली जो छ, चुनावी प्रणालीदेखि लिएर प्रतिनिधि सभा बन्ने प्रणालीदेखि लिएर प्रतिनिधि सभाले संविधान संशोधन गर्दादेखिको कुराहरू नयाँ गरेको कारण त्यही हो। नयाँ कानुन बन्नुपर्छ भन्नुको कारण त्यही हो। नयाँ कानुन बनाउनलाई फेरि राजनीतिक नेतृत्व नचुनिकन सम्भव छैन। त्यसकारण यसको निर्णय अब जनता हो। जनताले फेरि यही पुरानो यति भन्दै पनि यत्रो कुरा जनतामा लिएर जाँदै पनि यो त पहिलो अहिले सामाजिक सञ्जालबाट हामीले चाहिँ बाहिर लिएर आएका छौँ बहसको निमित्त। अब हामी जनतामा पुग्छौँ, देशव्यापी पुग्छौँ, विदेशमा नै आउँछौँ। विष्णु शर्मा सर, तपाईँ कर्नाटकमा हुनुहुन्छ भन्नुभएको छ, के अरे त्यहीँ तपाईँहरूले बहस चलाउने हो। बुझ्नु भएन भने मलाई म्यासेज गर्नु होला, हामी बुझाउँछौँ। यो टिम छ, यो टिम को हो भन्ने कुरा खुल्छ। अब यो लकडाउन अहिले चाहिँ कोरोना सङ्क्रमणको कारणले जो लकडाउन छ, यो लकडाउन लगत्तै चाहिँ यो बाहिर आउँछ। यो टिम यसले छलफल गर्छ। एक मात्रै कुरा हो, अब पुनः फेरि नेपाली जनताले गलत मान्छे चुनेछन् भने शासक गलत पाउने हो, राज्य व्यवस्था गलत पाउने हो। नेपाली जनताले विरोध गरेर हुँदैन। यो कुरा प्रमाणित भइसकेको अवस्थामा प्रणाली फेर्नुपर्छ, व्यवस्था फेर्नुपर्छ र राजनीतिक नेतृत्व जो जनताको नाममा करारनामा गर्ने, म यो गर्छु भनेर लिखित करारनामा गर्ने, त्यो करारनामाको काम अनुसार गर्न सकिएन भने म जनताले दिने सजाय, मृत्युदण्डको सम्मको सजाय भोग्न तयार छ भने राजनीतिक पार्टी र त्यसका नेतृत्वलाई जनताले एकपल्ट अब विश्वास गर्नुपर्छ भन्दै ल यो आजको लाइभ अरू प्रतिक्रियाहरू केही छैन होला, होइन? मैले देखिनँ केही, यसको म अन्त्य गर्छु। अलि लामै भएको छ। पुनः यो विषयमा जोडिएर आउने कुराहरू अर्को लाइभमा हामी जानकारी दिएर गर्नेछौँ। बिदामै हामी सबैको जय होस्, नमस्कार।